is 3 degree is more than 2 degree is more than 1 degree. कुन medium मा? ER medium मा. Very very important भनेर सम्झिने. ER medium को लागि जहिले पनि कुन हुन्छ रे 3 is more than 2 is more than 1. किनभने in ER medium it depends only on कुन effect? Inductive effect. Inductive effect भनेको त alkyl group बढ्दै जाँदा inductive effect बढ्दै जान्छ, basic character बढ्छ. ER medium को लागि कुनै टेन्सन भएन है. नम्बर बी मा in aqueous medium. aqueous medium भन्यो भने चाहिँ aqueous medium लाई हामी solvent phase पनि भनिन्छ. solvent phase. basic strength केमा डिपेन्ड गर्छ? basic strength depends on three factors. तीनटा चीजमा डिपेन्ड गर्छ. के हो थाहा छ तिमीलाई? Number 1 is inductive effect. Number 2 is steric hindrance. And number 3rd one is hydration energy. तीनटा चीजमा डिपेन्ड गर्छ. बेसिक नेचर इन एक्वस मिडियम चाहिँ एउटैमा आन्सर गर्न मिल्दैन. इन्डक्टिभ इफेक्टले मात्र एक्लै आन्सर गर्न सकिँदैन. It depends on 3 factors: inductive effect, steric hindrance, and hydration energy. What is according to inductive effect, which is more basic भन्यो भने inductive effect अनुसार 3 degree is more than 2 degree, 2 degree is more than 1 degree. This is the order of basic strength according to inductive effect. 3 degree is more than 2 degree is more than 1 degree. According to steric hindrance भन्यो भने steric hindrance अनुसार भन्यो भने it is 1 degree is more than 2 degree is more than 3 degree. कसरी? steric hindrance भनेको छेक्ने इफेक्ट हो के. अल्काइल ग्रुपहरु भनेको बल्की ग्रुप हो. बल्की ग्रुपको नम्बर बढ्दै गयो भने इलेक्ट्रोन बाहिर जाने बाटो साँगुरो बनाइदिन्छ के. इलेक्ट्रोन बाहिर जाने बाटो साँगुरो बनायो भने बेसिक क्यारेक्टर घट्छ. जस्तै प्राइमरी अमाइन्समा एउटा अल्काइल ग्रुप छ, सेकेन्डरीमा त दुईटा छ नि, दुईटाले छेक्यो नि त. टर्सरीमा त झन् तीनटा छ भने तीनटाले छेक्यो. जति धेरैले छेक्यो त्यति बाहिर जाने बाटो साँगुरो हुन्छ र बेसिक क्यारेक्टर घट्छ. त्यसैलाई हामी स्टेरिक हिन्ड्रेन्स भन्छौँ. हाइड्रेसन एनर्जी अनुसार हेर्ने हो भने त हाइड्रेसन एनर्जी भनेको त एकदमै सिम्पल, नम्बर अफ हाइड्रोजन बन्डिङ भनेर सम्झिने. तिमीहरू सबैलाई नम्बर अफ हाइड्रोजन बन्डिङ त निकाल्न आउनुपर्छ. क्लास 11 देखि नै पढ्ने हो हाइड्रोजन बन्डिङ भनेर. त हाइड्रोजन बन्डिङको नम्बर निकाल्न धेरैलाई आउँदैन होला पनि, आउनु त पर्ने हो तर नआउन पनि सक्छ. जस्तै व्हाट इज द म्याक्सिमम नम्बर अफ हाइड्रोजन बन्डिङ इन वाटर भनेर सोध्यो भने यसको आन्सर 4 हो. तिमीले यो आन्सर कन्ट गर्ने बित्तिकै यसको आन्सर 4 कसरी भयो भनेर सम्झेको भए धेरैजनालाई सजिलो हुन्थ्यो. आन्सर 4 त हो, तर कसरी हो म सिकाइदिन्छु. हाइड्रोजन बन्डिङ भनेको हाइड्रोजन एटम त भइहाल्यो, दुईटा हाइड्रोजन छ, तर अक्सिजनसँग जतिवटा लोन पेयर छ नि त्यो लोन पेयर पनि जोड्ने के. हाइड्रोजन बन्डिङ भनेको हाइड्रोजन एटम प्लस लोन पेयर हो. त्यसलाई नम्बर अफ हाइड्रोजन बन्डिङ भनिन्छ के. नम्बर अफ हाइड्रोजन बन्डिङको मतलब नम्बर अफ हाइड्रोजन एटम प्लस नम्बर अफ लोन पेयर. हाम्रो मोड्युलमा हाइड्रोजन बन्डिङको नम्बर इन आइस इज 3 लेखा रहेछ, त्यो मिस्टेक हो है. नम्बर अफ हाइड्रोजन बन्डिङ इन आइस इज अल्सो 4 है. सबैजनाले करेक्सन गर, मोड्युलमा त्यो मिस्टेक लेखा रहेछ. नम्बर अफ हाइड्रोजन बन्डिङ इन आइस भन्यो भने पनि कति रे 4 भन्ने. जस्तै अमोनिया भन्यो भने कति भन्ने एकचोटि ध्यान देऊ त. अब अमोनिया भन्यो भने नाइट्रोजनसँग 3टा हाइड्रोजन छ, 3टा त भइहाल्यो, र एउटा लोन पेयर छ नि, सो यसको पनि कति हुनु पर्यो त 4 हुनु पर्यो. प्राइमरी अमाइन्स भन्यो भने कति हुनु पर्यो एकचोटि ध्यान देऊ त. प्राइमरी अमाइन्स भने नाइट्रोजनसँग 2टा हाइड्रोजन छ, एउटा लोन पेयर छ भने 3 हुनु पर्यो. सेकेन्डरी अमाइन्स भने कतिवटा हुनु पर्यो भने त सेकेन्डरी अमाइन्स भन्यो भने एउटा हाइड्रोजन छ, एउटा लोन पेयर छ भने 2 हुनु पर्यो. र टर्सरी अमाइन्स भन्यो भने टर्सरी अमाइन्समा एउटा लोन पेयर मात्रै छ, सो 1 हुनु पर्यो. सो यसरी हामी नम्बर अफ हाइड्रोजन बन्डिङ निकाल्न सक्छौं. नम्बर अफ हाइड्रोजन बन्डिङ भनेको नम्बर अफ हाइड्रोजन एटम प्लस नम्बर अफ लोन पेयर भनेर सम्झिने. नम्बर अफ हाइड्रोजन बन्डिङ भनेको के रे नम्बर अफ हाइड्रोजन एटम प्लस नम्बर अफ लोन पेयर, यसरी सम्झिन सकिन्छ. हाइड्रेसन एनर्जीको अनुसार बेसिक नेचरको अर्डर कस्तो हुन्छ सबैजनाले थाहा पाउनु पर्यो. बेसिक नेचर डिपेन्ड्स अन 3 फ्याक्टर्स: इन्डक्टिभ इफेक्ट, स्टेरिक हिन्ड्रेन्स, हाइड्रेसन एनर्जी. अनि हाइड्रेसन एनर्जीमा हाइड्रोजन बन्डिङ भनेर सम्झिने. सबैभन्दा बढी हाइड्रोजन बन्डिङ प्राइमेरीमा हुन्छ कि सेकेन्डरीमा हुन्छ कि टर्सरीमा हुन्छ? प्राइमेरीमा हुन्छ. सो आन्सर इज प्राइमेरी ग्रेटर देन सेकेन्डरी ग्रेटर देन टर्सरी. भनेपछि मैले इन्डिभिजुअली 3टा इफेक्ट अनुसारको अर्डर त पत्ता लगाएँ. इन्डक्टिभ इफेक्ट अनुसार 3 to 1 हेर त. इन्डक्टिभ इफेक्ट अनुसार 3 to 1 भयो. स्टेरिक हिन्ड्रेन्स अनुसार 1 to 3 भयो, र हाइड्रेसन एनर्जी अनुसार पनि 1 to 3 भयो. 3टाको इन्डिभिजुअल अर्डर त आयो, तर क्वेशनले सोधे व्हिच इज मोर बेसिक भनेर सोध्यो भने व्हिच इज मोर बेसिक भनेर सोध्यो भने त एउटा मात्रैको अर्डर लेखेर त भएन, 3टालाई जोडेर त्यसको सम अर्डर लेख्नु पर्यो. सो 3टालाई जोडेर त्यसको सम अर्डर चाहिँ कस्तो हुन्छ भने एकचोटि ध्यान दिएर हेर. यो टर्सरी फर्स्ट हुँदाखेरि प्राइमेरी लास्ट भएको छ नि है.
तर दुईचोटि हेर त प्राइमेरी फर्स्ट भएको छ फेरि टर्सरी लास्ट भएको छ भनेपछि प्राइमेरी र टर्सरीको ठेगान रहेनछ कहिले कुन फर्स्ट कहिले कुन फर्स्ट तर बी केयरफुल सेकेन्डरीलाई ध्यान दिएर हेर सेकेन्डरी सधैँ कन्स्ट्यान्ट छ सेकेन्डरी जहिले पनि सेकेन्ड भएको छ सो ओभरअल अर्डर कस्तो हुन्छ भने ओभरअल अर्डर इज हेर एकचोटि ओभरअल अर्डर इज 2 डिग्री इज ग्रेटर देन 1 डिग्री इज ग्रेटर देन 3 डिग्री दिस इज द ओभरअल अर्डर अफ बेसिक स्ट्रेन्थ सबैजनाले थाहा पाउनु पर्यो आयुष कोजुले किन ह्यान्ड रेज गरेछ बाबु भन त सर एकचोटि स्टेरिक फेरि बुझाइदिनु स्टेरिक भनेपछि एकछिन तिमी अनम्युट के अरे म्युट नगर है अनम्युटै रहिराख स्टेरिक हिन्ड्रेन्स भनेको छेक्ने इफेक्ट स्टेरिक हिन्ड्रेन्स भनेको इलेक्ट्रोन बाहिर जाने बाटोलाई साङ्गुरो बनाउने इफेक्ट स्टेरिक हिन्ड्रेन्स भनेको इफेक्ट अफ बल्की ग्रुप अल्काइल ग्रुपहरू बल्की ग्रुप हो अल्काइल ग्रुपहरू बल्की ग्रुप हो बल्की ग्रुपको नम्बर बढ्दै गयो भने इलेक्ट्रोन बाहिर जाने बाटो साङ्गुरो हुन्छ छेक्छ पर्दा जस्तो काम गर्छ के स्टेरिक हिन्ड्रेन्स भनेको स्क्रिनिङ इफेक्ट भयो स्क्रिनिङ भनेको पर्दाले छेक्छ नि हो त्यो बल्की ग्रुपहरूले पनि छेक्छ बाहिर जाने बाटो छेक्यो भने बाहिर जान गाह्रो भयो कि सजिलो भयो गाह्रो भयो सर अनि बाहिर जान गाह्रो भयो भने इलेक्ट्रोन बाहिर जान गाह्रो भयो भने बेसिक क्यारेक्टर बढ्यो कि घट्यो त घट्यो त्यही भने हो कि थ्याङ्क यू सर है सो ओभरअल अर्डर इज 2 डिग्री ग्रेटर देन 1 डिग्री ग्रेटर देन 3 डिग्री यो सबैजनाले सम्झिनु पर्यो बी केयरफुल Is this order true always? Are the important part here? Is this order true always? No, to the universal sir. This order is not true always. Kina not true always किनभने ear medium मा त अर्कै order छ पहिलो सुरुमा यो त aqueous medium को लागि मात्रै true हो aqueous medium को लागि पनि यो सधैँ true हैन this order is true aqueous medium भित्र पनि this order is true only if the alkyl group is methyl this order is true only if the alkyl group is methyl यो methyl group को लागि मात्र true हो सबैजनाले थाहा पाइराख्ने if the alkyl group is ethyl यदि मिथाइल नभएर इथाइल छ भने त्यसको लागि अर्डर अलिकति रिभर्स हुन्छ द अर्डर इज इथाइल छ भने चाहिँ के हुन्छ थाहा छ तिमीलाई 2 डिग्री इज ग्रेटर देन 3 डिग्री इज ग्रेटर देन 1 डिग्री हुन्छ फर इथाइल हेर त तिमीले ध्यान दिनु पर्यो इथाइलको लागि के हुँदो रहेछ 2 3 1 हुँदो रहेछ मिथाइलको लागि के हुँदो रहेछ 2 1 3 हुँदो रहेछ मिथाइलको लागि मिथाइल इथाइलको लागि फरक भयो हेर यहाँ ध्यान दिने अर्डर के को लागि मिथाइलको लागि के छ 2 1 3 इथाइलको लागि के छ 2 3 1 त्यसो भए तिमीलाई विच मोर बेसिक मात्रै भनेर सोध्यो भने चाहिँ के गर्ने नि मिथाइल लेख्ने कि इथाइल लेख्ने त विच मोर बेसिक मात्रै सोध्यो भने एक्वस मिडियमको लेख्ने कि इयर मिडियमको लेख्ने त तिमीलाई विच मोर बेसिक इन इयर मिडियम सोध्यो भने त थाहा भयो एक्वस मिडियम सोध्यो भने त थाहा भयो मिथाइल भन्ने भने त थाहा भयो इथाइल भन्ने भने त थाहा भयो तर विच मोर बेसिक मात्रै भन्यो भने मिडियम पनि दिएन अल्काइल ग्रुप पनि दिएन भने त आन्सर गर्न गाह्रो भयो नि त त्यसको लागि पनि एउटा पोइन्ट लेखिदिन्छु इफ द medium is not given question मा medium दिदैन प्राय त्यही भएर यो लेख्नु पर्ने बाध्यता छ if the medium is not mentioned यदि medium दिएको छैन भने it is understood as aqueous medium याद गर्नु medium भनेको छैन कुन medium बुझ्ने रे aqueous medium जहिले पनि याद गर्नु पर्यो it is understood as aqueous medium बुझ्यौ नि if the alkyl group is not mentioned next point मा यो aqueous medium ध्यान दिनु भयो है सबैजनाले medium दिएको छैन भने aqueous medium if the alkyl group is not mentioned it is understood as कुन alkyl group बुझ्ने त मिथाइल बुझ्ने कि इथाइल बुझ्ने it is understood as जहिले पनि इथाइल बुझ्ने हेर है ध्यान देऊ अल्काइल ग्रुप भनेको छैन भने इथाइल बुझ्नु पर्यो मिडियम भनेको छैन भने एक्वास बुझ्नु पर्यो सबैजनाले यो याद गर्नु पर्यो यो पोइन्ट भेरी भेरी इम्पोर्टेन्ट भनेर सम्झ मिडियम दिएको छैन भने कुन मिडियम रे एक्वास अल्काइल ग्रुप दिएको छैन भने कुन अल्काइल ग्रुप रे इथाइल अब हामी क्वेशन प्र्याक्टिस गर्न सक्छौं व्हिच इज मोर बेसिक भनेर यति थ्योरीको भरमा व्हिच इज मोर बेसिक लेख अब अघि मैले लेखेको क्वेशनको आन्सर पनि आउने बाँकी छ त्यसलाई पनि म फेरि सिकाउँछु है
Which is more basic? More basic. Options लेगा CS3 NH2, CS3 NHCS3. C में है ना CS3 N CS3 CS3 र D मा NH3. तिमीले एउटा कुरा जानकारी गराइदिहालौ, अमोनिया आर अलवेज लेस बेसिक देन अमाइन्स है. अमोनिया आर अलवेज लेस बेसिक देन अमाइन्स, यो थाहा पाइराख्ने सबैजनाले. अमोनिया आर अलवेज लेस बेसिक देन अमाइन्स. अब के लाग्छ तिमीलाई आन्सर भन? विच इज मोर बेसिक? विच इज मोर बेसिक मात्रै भनेछ, मिडियम भनेछ छैन नि. तिमीले कुन मिडियम बुझ्ने रे? एक्वास मिडियम बुझ्ने. यो त कन्फर्म भइसक्यो कि मैले लेखिदिइसकेको छु. अनि अल्काइल ग्रुप भनेछ कि छैन ध्यान देऊ. अल्काइल ग्रुप भनेछ यो क्वेशनमा छ नि. मिथाइल भनेछ रे ती. मिथाइल भन्दिएको छ क्वेशनमा, सबै ठाउँमा मिथाइल लेखेको छ. मिथाइल अल्काइल ग्रुप र मिडियम एक्वास भयो भने एक्वास मिडियम मिथाइल अल्काइल ग्रुप भयो भने के? बी. बी पछाडि के? बी पछाडि के हुनु पर्यो? ए. ए पछाडि के हुनु पर्यो? सी र के हुनु पर्यो? डी. दिस इज द अर्डर अफ बेसिक स्ट्रेन्थ. बी ए सी टी इज द अर्डर अफ बेसिक स्ट्रेन्थ. यसरी थाहा पाउनु. बीएससी कुरा बुझिन्छ सबैजनाले? ओके, त्यस्तै गरेर ए मा हेर CS3 CS2 NH2. B मा हेर CS3 CS2 NH CS2 CS3. C मा हेर CS3 CS2 N CS2 CS3 CS2 CS3 र D मा NH3. विच मोर बेसिक नै भनेछ क्वेशनले. अब फेरि विच मोर बेसिक मात्रै भनेछ, मिडियम त भनेको छैन. कुन मिडियम बुझ्ने रे? एक्वास मिडियम बुझ्ने. अल्काइल ग्रुप भनेछ कि छैन? अल्काइल ग्रुप भनेछ है, मिथाइलको ठाउँमा इथाइल दिएको छ रे. मजाले दिएको छ, तोकेर दिएको छ, लेखेर दिएको छ. यसरी भन्ने होइन, मुखले भन्ने होइन, क्वेशनको टपमा लेखिदिने होइन, स्ट्रक्चरमा लेखिदिने हो अल्काइल ग्रुप चाहिँ है. अब अल्काइल ग्रुप इथाइल छ भने आन्सर के हुनु पर्यो? बी हुनै पर्यो. बी पछाडि के? सी अनि बल्ल के? ए अनि बल्ल के? डी. अब यही दुईटा क्वेशनमा विच मोर बेसिक इन एयर मिडियम भनेको भए चाहिँ आन्सर के हुन्थ्यो? विच मोर बेसिक इन एयर मिडियम पनि जोड दिएको भए आन्सर के हुन्थ्यो नि त्यतिखेर? एयर मिडियम पनि जोड दिएको भए त एयर मिडियमलाई त ख्याल गर्नु पर्थ्यो नि हैन र? एयर मिडियम भन्ने बित्तिकै आन्सर जहिले पनि 3 डिग्री हुन्थ्यो. त्यही भएर दुईटै क्वेशनमा CBA हुन्थ्यो, CBAD हुन्थ्यो. एयर मिडियम त जहिले पनि इन्डक्टिभ इफेक्टमा डिपेन्ड गर्छ भनेर अरु फ्याक्टरै छैन. इन्डक्टिभ इफेक्ट त सबभन्दा बढी सीमै हुन्छ नि त. त्यही भएर आन्सर CBAD हुन्थ्यो. एयर मिडियम भनेको भाइ त्यो चाहिँ ख्याल गर्नु पर्यो. ल ए मा मैले लेखे हेर त. ए मा लेखे मैले RNH2 RNH2 लेखे. बी मा मैले लेखे R2NH R2NH लेखे. सी मा मैले लेखे R3N लेखे R3N लेखे र डी मा मैले लेखे NH3 लेखे NH3 लेखे. अनि ई पनि थप्दिएला C6H5NH2 एउटा एनिलिन पनि थप्दिए. यो एनिलिन पनि खूब धेरै सोध्छ क्वेशनमा, एकदमै इम्पोर्टेन्ट भनेर सम्झिने. यो त क्वेशन लेखे. प्राइमरी अमाइन, सेकेन्डरी अमाइन, टर्सरी अमाइन, अमोनिया र एनिलिन लेखे मैले. ल कुन बढी बेसिक होला ल भन? यहाँनिर मैले मिडियम पनि भनेको छैन. कुन मिडियम बुझ्ने? एक्वास मिडियम बुझ्ने. यहाँनिर मैले अल्काइल ग्रुप पनि भनेको छैन. कुन अल्काइल ग्रुप बुझ्ने? अल्काइल ग्रुप के बुझ्नु पर्यो? मिथाइल बुझ्नु पर्यो. आर भनेको मिथाइल हो. यहाँ केही पनि भनेको छैन, मिथाइल बुझ्ने भनेको छ नि त. अब यो ई लाई छोड्ने हो भने त आन्सर आइसक्यो. ई लाई कहाँ राख्ने एकैछिन धैर्य गर. ई छोड्दियो, ई को बारेमा चिन्ता नलिया. ABCD को मात्रै आन्सर गर्ने हो भने आन्सर के हुनु पर्यो? बी, किनभने त मिथाइल ग्रुप बराबरको आन्सर भयो नि त. बी पछाडि ए पछाडि सी, सी पछाडि डी भयो. व्हाट अबाउट ई? अब ई लाई कहाँ राख्ने? एनिलिन लाई कहाँ राख्ने हेर त. एनिलिनको नाइट्रोजनसँग त लोन पेयर अफ इलेक्ट्रोन छ, सबैजनाले जानेकै कुरा हो. यो लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर सिंगल बोन्ड डबल बोन्ड अल्टरनेट पोजिसनमा छ हेर त. रेजोनेन्समा जान्छ कि जाँदैन? लोन पेयर सिंगल बोन्ड डबल बोन्ड अल्टरनेट पोजिसनमा छ भने रेजोनेन्समा जान्छ कि जाँदैन? जान्छ नि त. यो लोन पेयर रेजोनेन्समा भित्र गयो भने बाहिर जाने चान्स बढेर गयो कि घटेर गयो? लोन पेयर रेजोनेन्समा भित्र गयो भने बाहिर जाने चान्स बढेर गयो कि घटेर गयो?
बाहिर जान चान्स घटेर गयो भने मोर बेसिक भयो कि लेस बेसिक भयो त भन्दा लेस बेसिक भयो सो एनिलिन इज इभन लेस बेसिक देन अमोनिया ड्यू टु रेजोनेन्स भन्ने र एनिलिनलाई लास्टमा राख्ने दिस इज द अर्डर त्यहाँ नोट गरिहाल भेरी भेरी इम्पोर्टेन्ट भनेर एनिलिन इज इभन लेस बेसिक देन अमोनिया ड्यू टु रेजोनेन्स भन्ने एनिलिन इज इभन लेस बेसिक देन अमोनिया ड्यू टु रेजोनेन्स भूषणलाई के भयो बाबु भन त भूषण medium के छैन त बुझ्ने इथाइल बुझ्ने के रे बाबु medium पनि दिएन भने तिम्रो आवाज एकदमै डिस्टर्ब आछ तर मैले तिमीलाई के लेखेको भइहाल्यो एकछिन भूषण तिमीले हेरे तिमीले भनेको तिम्रो आवाज मैले राम्रोसँग बुझाएको छैन तर म तिमीलाई एउटा कुरा देखाउँदैछु यहाँनिर दिस अर्डर इज ट्रू ओन्ली इफ द अल्काइल ग्रुप इज मिथाइल द अल्काइल ग्रुप इज इथाइल द अर्डर इज 2 3 1 भने अनि मैले के लेखेको छु इफ द मिडियम इज नट मेन्सन इट इज अन्डरस्टुड एज एक्वास मिडियम दिएको छैन भने एक्वास मिडियम बुझ भनेको छु अर्को कुरा के लेखेको छु मैले हेर त इफ द अल्काइल ग्रुप इज नट मेन्सन इट इज अन्डरस्टुड एज सरी है यहाँनिर मैले मिस्टेक लेखेको छु है यहाँनिर मैले मिस्टेक लेखेको छु इफ द अल्काइल ग्रुप इज नट मेन्सन इट इज अन्डरस्टुड एज भनेर यहाँनिर लेख मिथाइल है यो सबैजनाले जान्नु पर्यो यदि अल्काइल ग्रुप दिएको छैन भने यसले मिथाइल वाला अर्डर जान्नु पर्यो जहिले पनि इफ द अल्काइल ग्रुप इज नट मेन्सन इट इज अन्डरस्टुड एज मिथाइल नट इथाइल है करेक्सन गरिहाल सबैजनाले अल्काइल ग्रुप दिएको छैन भने चाहिँ यसले कुन अल्काइल ग्रुप बुझ्ने अरे जहिले पनि मिथाइल भनेपछि अरूमा त दिएकै थियो दिएकोमा टेन्सन भएन यो लास्ट केसमा दिएको थिएन नि दिएको थिएन भने चाहिँ यो आर भनेको चाहिँ मिथाइल हो जहिले पनि बुझ्नु पर्यो मिथाइल हो भनेर सम्झिनु पर्यो र मिथाइलको लागि चाहिँ आन्सर के हुन्छ प्राइमरी सेकेन्डरी पछाडि प्राइमरी हुन्छ है त कुरा बुझ्यौ भूषण बुझ्यौ है तिम्रो आवाज लास्टै डिस्टर्ब भएको छ भूषण केही पनि बुझाएको छैन मैले तिमीलाई एकछिनपछि क्वेसन सोध ल एकछिनपछि तिम्रो आवाज राम्रो आउला कि एकछिनमा हामीलाई बुझ्न गाह्रो भएको छ मैले मात्र होइन अरूले पनि बुझाएको छैन होला तिम्रो आवाज ओके तिमीले एकछिन फेरि अनम्युट गरेर के अरे म्युट गरेर फेरि एकछिनपछि अनम्युट गरेर ह्यान्ड रेज गरेर म तिमीलाई अनम्युट गरिदिन्छु तिम्रो आवाज आएकै छैन आधा पनि आएको छैन सो सरी भने है मैले तिमीलाई अहिले एकछिनपछि फेरि म तिमीलाई अनम्युट गराउँछु लास्टमा या तिम्रो क्वेसन मेसेज बक्सबाट म चाहिँ हेर्छु र अनि भन्छु राजनीले के भन्दैछ राजनी हो तिम्रो नाम पश्याल ल भन सर सुन्नु न यो के एक्वास मिडियम भनेको सर एक्वास र यो अल्काइल मिडियम भनेको कसरी चिन्ने हो र छुट्टै यो ए र यो अमाइलिक क्वेसन र सेकेन्ड क्वेसनमा हेर्नु न विच इज मोर बेसिक मात्रै भनेको छ भने यो मिडियम चाहिँ एक्वास बुझ्ने कि केही पनि लेखेको छैन भने एक्वास मिडियम भनेर बुझ्ने अनुवास यतापट्टिको बिचको जुनमा पनि एक्वास बुझ्ने नि केही पनि लेखेको छैन भने जुन सुकै पनि क्वेसन सोधोस् केही पनि लेखेको छैन मिडियम भन्यो भने एक्वास मिडियम बुझेर त्यसको आन्सरको आन्सर लेख्ने र अल्काइल ग्रुप लेखेको छैन भने मिथाइल लेखेर त्यसको आन्सरको आन्सर बुझ्ने त्यही त लेखेको हो नि पोइन अगाडि है ल सो एनिलिन इज इभन त्यहाँ नोट गर त एनिलिन इज इभन लेस बेसिक देन अमोनिया ड्यू टु भन्यो भने रेजोनेन्स भनेर नोट गर त एनिलिन इज इभन लेस बेसिक देन अमोनिया ड्यू टु रेजोनेन्स एनिलिन इज इभन लेस बेसिक देन अमोनिया ड्यू टु भन्यो भने के भन्ने रे रेजोनेन्स Okay, so this is about the basic nature of amines. Very important part हो यो basic nature भन्ने तिम्रो सायद बुझ्यौ होला र प्र्याक्टिस पनि गर म स्पेशल रिएक्सन्स अफ अमाइन्स भनेर पढाउँछु नेक्स्टमा स्पेशल रिएक्सन्समा जाऊ अमाइन्सको स्पेशल रिएक्सनको नम्बर 1 रिएक्सनमा कार्बिल अमाइन रिएक्सन यो कार्बिल अमाइन रिएक्सन्स पनि very स्पेशल रिएक्सनमा पर्छ कार्बिल अमाइन reaction. It is the reactions of 1 degree amines only. It is done by 1 degree amines only. 1 degree amines only. 2 degree and 3 degree amines do not give this reaction. Do not give this reaction. Gives this reaction. Offensive smelling carbylamine
offensive smelling carbylamine or isocyanates are formed. Offensive smelling carbylamine or isocyanates are formed. CCl2 very important question. CCl2 भनेको के हो? डाइक्लोरोकार्बिन. डाइक्लोरोकार्बिन यो सम्झिनै पर्यो. is obtained as electrophile or intermediate. यो डाइक्लोरोकार्बिन इलेक्ट्रोफाइल और इंटरमीडिएट हुने अर्को पनि रिएक्सन छ. त्यसको नाम हो राइमर चाइमन रिएक्सन. तपाईले कतै नोट गरिहाल. डाइक्लोरोकार्बिन इलेक्ट्रोफाइल और इंटरमीडिएट हुने जम्मा दुईटा रिएक्सनमा एउटा राइमर चाइमन रिएक्सन एउटा कार्बिलामाइन रिएक्सन. अल्सो इन राइमर चाइमन रिएक्सन नोट गरिहाल. Also in Reimer-Chapman reaction लेख्यौ. Also in Reimer-Chapman reactions. है. दुईटा रिएक्सनमा मात्रै डाइक्लोरोकार्बिन इलेक्ट्रोफाइल हुन्छ. यो रिएक्सन लेख्न नआउने कोही पनि छैन. प्राइमरी अमाइन्स अस्ति भर्खरै मस्त इम्पोर्टेन्ट भनेर घोकेको क्लास 12 मा. क्लोरोफर्म भन्ने च्याप्टरमा घोक्यो होला या अमाइन्स एनिलिनमा घोक्यो होला अमाइन्समा. यसलाई अल्कोहोलिक KOH अथवा NaOH जेसँग राखे पनि हुन्छ. रिएक्सन गर्दाखेरि ले के दिन्छ? RNC offensive भनेको intolerable smell alkyl isocyanide plus KCl plus S2O दिन्छ. RNC भनेको alkyl isocyanide. Alkyl isocyanide. Alkyl isocyanide दिन्छ. त्यस्तै गरेर aniline लाई पनि C6H5NH2 यो aniline ले पनि दिन्छ रिएक्सन है. एलिफेटिक होस् या एरोमेटिक होस् सबैले दिन्छ. तर प्राइमरी अमाइनले मात्र दिन्छ, अरु अमाइनले दिदैन. यो चाहिँ ख्याल गरिराख. यसले पनि aniline ले पनि phenyl isocyanide दिन्छ. प्लस KCl plus S2. तिमीलाई थाहा छ यो आइसोसाइनाइड लाई रिडक्सन गर्यो भने के दिन्छ? सबै जनाले जान्नु पर्छ. भेरी इम्पोर्टेन्ट क्वेशन हो. यो आइसोसाइनाइड लाई भनौं न यसलाई लिथियम एल्युमिनियम हाइड्राइड सँग रिडक्सन गर्यो भने के दिन्छ? आइसोसाइनाइड लाई लिथियम एल्युमिनियम हाइड्राइड सँग रिडक्सन गर्यो भने के दिन्छ? सबै जनालाई थाहा छ. NCK मा चेन्ज हुन्छ. C6H5 and HCH3 मा चेन्ज हुन्छ. यो भनेको कुन अमाइन्स हो? सेकेन्डरी अमाइन्स हो. के रे भन त? सेकेन्डरी अमाइन्स. साइनाइड लाई रिडक्सन गर्यो भने के दिन्छ? साइनाइड लाई रिडक्सन गर्यो भने के दिन्छ? तिमीलाई त पनि थाहा हुनु पर्यो. RCN साइनाइड. साइनाइड को रिडक्सनबाट के दिन्छ? भेरी इम्पोर्टेन्ट. यदि रिड्युसिङ एजेन्टमा मैले NaNC2S5OH युज गरे भने साइनाइड को रिडक्सनबाट जहिले पनि प्राइमरी अमाइन्स बन्छ. त थाहा पाउनु पर्यो सबै जनाले. इट अलवेज फर्म्स प्राइमरी अमाइन्स बाइ द रिडक्सन अफ साइनाइड है. यसले बनाउने चाहिँ प्राइमरी अमाइन्स हो. साइनाइडबाट प्राइमरी अमाइन बन्छ भने आइसोसाइनाइडबाट सेकेन्डरी अमाइन्स बन्छ. इफ द रिडक्सन इज क्यारिड आउट विथ NaNC2S5OH then the special reduction of cyanide is called it is called Mendius reduction. Very important. सबै जनाले जान्ने. साइनाइड लाई Na with C2S5OH सँग रिएक्सन गरेर प्राइमरी अमाइन्स बनाउने जुन रिएक्सन छ त्यो रिएक्सनलाई हामी Mendius reactions भन्छौं. Reduction of cyanide with NaNC2S5OH to give primary amine is called Mendius reduction. अनि यो आइसोसाइनाइड को रिडक्सनबाट जुन सेकेन्डरी अमाइन बन्छ त्यसलाई हामी के भन्छौं? त्यसलाई केही पनि भन्दैनौं, खाली रिडक्सन मात्रै भन्छ. यो दुईटै इम्पोर्टेन्ट छ. सारै इम्पोर्टेन्ट छ, याद गर्नु पर्यो. सो कार्बोलामाइन रिएक्सन इज गिवन ओन्ली बाइ कुन अमाइन्स रे? प्राइमरी अमाइन्स. सेकेन्डरी र टर्सरी अमाइनले रिएक्सन दिने कि नदिने भन्यो भने नदिने. ओन्ली गिवन बाइ प्राइमरी अमाइन्स. के इन्टरमिडिएट बन्ने रे? डाइक्लोरोकार्बिन. CCl2 इज एन इन्टरमिडिएट अर इलेक्ट्रोफाइल. यसरी सम्झिनु पर्यो. सेकेन्ड स्पेशल रिएक्सनमा रिएक्सन विथ कार्बन डाइसल्फाइड भनेर सम्झ. CS2 कार्बन डाइसल्फाइड. कार्बन डाइसल्फाइड सँगको रिएक्सन यो पनि कसले मात्र दिन्छ भन्दा ओन्ली गिवन बाइ प्राइमरी अमाइन्स. ओन्ली गिवन बाइ प्राइमरी अमाइन्स. यो प्राइमरी अमाइन्सले मात्र दिन्छ, अरु अमाइन्सले दिदैन है. अरु अमाइन्सले दिदैन. अनि RNH2 छ, यो प्राइमरी अमाइन्स भयो. इट इज हिटेड विथ कार्बन डाइसल्फाइड. CS2 भनेको कार्बन डाइसल्फाइड. यसरी लेखे मैले. हिटेड विथ कार्बन डाइसल्फाइड इन प्रेजेन्स अफ HgCl2. हिट गर्यो भने यहाँबाट टक्क लाएर H2S निकाल्दियो. यसरी H2S निकाल्दिने बित्तिकै बाँकी गएर RNCS. यो पोइजनस कम्पाउन्डहरु हुन्छ है. यो नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड्सहरु पोइजनस कम्पाउन्डहरु हुन्छ. यसको नाम के हो? N भनेको आइसो
S भनेपछि थायोसाइनेट आइसोथायोसाइनेट भन्नु पर्यो यसलाई अल्काइल दिस इज अल्काइल आइसोथायोसाइनेट यसलाई हामी भन्छौँ अल्काइल आइसोथायोसाइनेटको स्मेल चाहिँ क्यारेक्टरिस्टिक मस्टार्ड ओइलको जस्तो बास्ना आउँछ तोरीको तेलको जस्तो बास्ना आउँछ है यो चाहिँ मस्टार्ड ओइल स्मेल आउँछ सो यसलाई हामी के भन्छौँ थाहा छ तिमीलाई हफम्यान्स मस्टार्ड ओइल रियाक्सन भन्छौँ दिस इज कल्ड हफम्यान्स मस्टार्ड ओइल रियाक्सन हफम्यान्स मस्टार्ड ओइल रियाक्सन हफम्यान्स मस्टार्ड ओइल रियाक्सन भनेको यही हो अल्काइल आइसोथायोसाइनेट बनाउने जसको बास्ना चाहिँ मस्टार्ड ओइलको जस्तो आउँछ त्यही भएर यसलाई मस्टार्ड ओइल रियाक्सन पनि भन्छ यो रियाक्सन पनि प्राइमरी अमाइनले मात्र दिन्छ सेकेन्डरी र टर्सरी अमाइनले यो रियाक्सन दिँदैन दिस इज गिभन ओन्ली बाई प्राइमरी अमाइन्स एन्ड नट बाई सेकेन्डरी एन्ड टर्सरी अमाइन्स यो पनि याद गर्नु पर्यो है नम्बर 3 मा रियाक्सन विथ फोस्जिन यो पनि इम्पोर्टेन्ट रियाक्सन हो तर नेमको मोड्युलमा मिस्टेक लेखेको छ है यो करेक्सन गर्नुपर्ने छ तिमीले सबैजनाले घरमा गएर मोड्युल वर्कबुक दुईटै करेक्सन गर रियाक्सन्स विथ फोस्जिन घरमै छौ तिमीहरू अलि क्लास सकेपछि करेक्सन गर है रियाक्सन विथ फोस्जिन ओके फोस्जिन इज अ पोइजनस कम्पाउन्ड जसलाई हामी कार्बोनाइल क्लोराइड पनि भन्छौँ यो रियाक्सन पनि प्राइमरी अमाइनले मात्र दिन्छ है ओन्ली गिभन बाई प्राइमरी अमाइन्स ओन्ली गिभन बाई 1 डिग्री अमाइन्स यो पनि 1 डिग्री अमाइन्सले मात्र दिने हो 2 डिग्री र 3 डिग्री अमाइन्सले यो रियाक्सन दिँदैन है सो फोस्जिन भनेपछि RNH2 यो प्राइमरी अमाइन्स भयो हेर त यो प्राइमरी अमाइन्सलाई फोस्जिनसँग रियाक्सन गर्ने COCl2 कार्बोनाइल क्लोराइड हो नि त फोस्जिन भनेको त फोस्जिन आफै पोइजनस कम्पाउन्ड हो नि तर यो पोइजनस कम्पाउन्डलाई अझै प्राइमरी अमाइन्ससँग रियाक्सन गर्दा झन् डेन्जरस कम्पाउन्ड भन्छ झन् डेन्जरस RNC डबल बोन्ड O RNCO भनेको NCO भनेको आइसोसाइनेट R भनेको अल्काइल यसलाई हामी अल्काइल आइसोसाइनेट भन्छौँ आइसोसाइनेट डेन्जरस कम्पाउन्ड हो यो एकदमै पोइजनस कम्पाउन्ड हो यो अल्काइल आइसोसाइनेट है जस्तै यहाँनिर मैले मिथाइल अमाइन राखेको भए CH3NH2 राखिदिएको भए तिमीहरूले यो रियाक्सन्स इक्जाममा सोधेको पास्ट क्वेसन पनि हो पहिला पनि सोधिसकेको छ यो क्वेसन यसलाई हिट गर्दाखेरि यहाँबाट HCl निकाल्देऊ HCl निकालेर के भन्छ हेर त CH3NCO भन्छ CH3NCO भनेको के हो MIC भनेको के अरे मिथाइल आइसोसाइनेट with this gas is a very dangerous gas which is responsible to kill many thousands of people in Bhopal of India इन्डियाको भोपाल भन्ने ठाउँमा झन्डै 24-25 हजार जना मान्छे मार्ने ग्यास हो यो मिथाइल आइसोसाइनेट त्यही भएर यसलाई हामी के भन्छौँ थाहा छ इट इज अल्सो कल्ड भोपाल ग्यास यसलाई हामी भन्छौँ भोपाल ग्यास and this gas is responsible to kill many hundreds many thousands of people in Bhopal of India so it is called Bhopal gas tragedy त्यसलाई दुःखद घटनालाई भोपाल ग्यास ट्रेजेडी भनेर हामी सम्झिने गर्छौँ भोपाल ग्यास ट्रेजेडी इज कज्ड बाई मिथाइल आइसोसाइनेट यो फेरि करेक्सन गरिहाल्ने है सबजनाले which is prepared by the reactions of primary amines not by secondary amines है मोड्युलमा secondary amines लेखेको छ भोपाल ग्यास ट्रेजेडी इज कज्ड बाई मिथाइल आइसोसाइनेट which is prepared by the reactions of primary amines and phosgene भनेर सम्झिने प्राइमरी अमाइन्स एन्ड फोस्जिनको रियाक्सनबाट भोपाल ग्यास ट्रेजेडी बन्द रहेछ सबैजनाले करेक्सन गरिहाल्ने है त ओके अनि यो सम्झिने पनि मिथाइल आइसोसाइनेटलाई हामी के भन्छौँ रे भोपाल ग्यास किन भनेको इन्डियाको भोपाल भन्ने ठाउँमा धेरै मान्छेहरूले मारेको थियो यही घटनालाई हामी भोपाल ग्यास ट्रेजेडी भनेर सम्झिने गर्छौँ है त ल यो पनि स्पेशल रियाक्सन छ यो पनि कुन अमाइनको मात्रै हो रे प्राइमरी अमाइन्सको मात्रै नम्बर 4 मा reactions with nitrous acid very very important reaction with nitrous acid HNO2 सँगको रियाक्सन यसलाई हामी HNO2 टेस्ट पनि भन्छौँ नाइट्रस एसिड टेस्ट भन्छ यसलाई HNO2 टेस्ट नाइट्रस एसिड टेस्ट भन्छ नाइट्रस एसिड इज अनस्टेबल एसिड थाहा छ तिमीहरूलाई इट इज अलवेज प्रिपेयर्ड इन सिटु बाई द रियाक्सन्स अफ NaNO2 plus HCl NaNO2 plus HCl बाट के बनाउँछ HNO2 plus NaCl बनाउँछ HNO2 plus NaCl HNO2 nitrous acid is unstable acid है it is always prepared in situ by the reactions of NaNO2 and HCl यो सबैजनाले सम्झिनु पर्यो है त अब यो नाइट्रस एसिडले डिफरेन्ट अमाइन्ससँग डिफरेन्ट रियाक्सन गर्छ प्राइमरी अमाइन्ससँग फरक गराउँछ सेकेन्डरी अमाइन्ससँग फरक गर्छ र टर्सरी अमाइन्ससँग फरक रियाक्सन गर्छ नम्बर ए मा प्राइमरी अमाइन्स के दिन्छ प्राइमरी अमाइन्ससँग हेर त एकचोटी प्राइमरी अमाइन्ससँग it gives alcohol along with
evolution of nitrogen gas. Primary amines ले के दिन्छ रे alcohol दिन्छ along with the evolution of nitrogen gas. It gives alcohol along with the evolution of nitrogen gas. सबैले सम्झिनु पर्यो. Primary amines gives alcohol along with the evolution of nitrogen gas. RNH2 भनेको primary amines हो. यसलाई केसँग रिएक्सन गर्ने? HONO सँग नाइट्रस एसिड सँग रिएक्सन गर्ने. नाइट्रस एसिड सँग रिएक्सन गर्दाखेरि यसले के दिन्छ? OH ग्रुपले यसलाई सब्स्टिट्युट गर्छ. यसले के दिन्छ त भन्दा ROH दिन्छ त OH ले सब्स्टिट्युट गर्छ अनि N2 निक्लिन्छ प्लस H2O बाँकी रह्यो. ROH भनेको के हो? अल्कोहल. यो नाइट्रोजन ग्यासलाई पनि मैले ब्र्याकेटमा बक्समा किन राखेको छु भन्दा दिस इज अल्सो अ भेरी इम्पोर्टेन्ट पार्ट. Which of the following amines give nitrogen gas with nitrous acid भनेर क्वेशन सोधेको छ के त्यही भएर यसलाई मैले बक्समा राखेको. Which of the following gives nitrogen gas with nitrous acid भन्यो भने कुन भन्ने रे? प्राइमरी अमाइन्स भन्ने है. तर यहाँनिर एउटा नोट गर, नोट भनेर लेख. नोटमा के लेख भन्दा त्यो नोट भनेपछि स्पेशल भइहाल्छ. However methyl amine ले के दिन्छ? gives methyl nitrite. Methyl amine gives methyl nitrite. Methyl nitrite is a major product भनेर सम्झिने. is a major product भनेर सम्झिने है. मिथाइल अमाइनले चाहिँ के दिने रहेछ? मिथाइल नाइट्राइट दिने रहेछ. is a major product. जस्तै CH3 NH2 छ भने त्यसले अल्कोहल दिँदो रहेन छ. यसलाई HONO सँग रिएक्सन गर्यो भने HONO सँग रिएक्सन गर्यो भने यो ONO ले नै मेजर सब्स्टिट्युट गरिदिँदो रहेछ के. ONO ले सब्स्टिट्युट गरेर के बनाउँदो रहेछ त? CH3ONO बनाउँदो रहेछ. CH3ONO प्लस अमोनिया बन्यो. अनि यो एक्सेस अफ अल्कोहल हुँदाखेरि चाहिँ यो फर्दर रिएक्सन गरेर CH3OCH3 इथर पनि बन्छ र कति पनि नबन्ने त होइन CH3OH पनि बन्छ. अराउन्ड 5% प्रोडक्ट चाहिँ यो हुन्छ भने अराउन्ड 30% प्रोडक्ट यो हुन्छ भने बाँकी रह्यो कति 65% प्रोडक्ट चाहिँ यो हुन्छ. त्यही भएर हामीले चुज गर्दाखेरि चाहिँ मिथाइल नाइट्राइटलाई चुज गर्छौं मिथाइल अल्कोहलसँग चाहिँ. यो सबैजनाले थाहा पाउनु पर्यो है. हाउएभर मिथाइल अमाइन गिव्स मिथाइल नाइट्राइट एज अ मेजर प्रोडक्ट. तिमीलाई मिथाइल अल्कोहल बनाउनु छ भने मिथाइल अमाइनलाई HNO2 सँग रिएक्सन गरेर हुँदो रहेनछ. अरुमा चाहिँ हुँदो रहेछ, मिथाइलमा चाहिँ हुँदो रहेनछ. त्यसै गरेर सेकेन्डरी अमाइनले के दिन्छ? भेरी गुड, भेरी सिम्पल. नम्बर बी मा सेकेन्डरी अमाइनले के दिन्छ? इट गिव्स yellow oily nitrosoamine दिन्छ. नाइट्रोसोअमाइन. सेकेन्डरी अमाइनले के दिने अरे? yellow oily nitrosoamine. Secondary amine gives yellow oily nitrosoamine. Yellow oily nitrosoamine दिन्छ. R2NH भनेको सेकेन्डरी अमाइन भयो. यसलाई HONO सँग रिएक्सन गर्यो भने यहाँबाट H2O निकाल्देऊ. यसले के दियो भन त? R2N अनि N डबल बोन्ड O दियो. R2N NO भनेको के हो? NO भनेको नाइट्रोसो, R2N भनेको अमाइन. सो हामी भन्छौं नाइट्रोसोअमाइन. नाइट्रोसोअमाइन यसको नेचर कस्तो हुन्छ? येलो हुन्छ. कलर येलो हुन्छ, नेचर ओइली हुन्छ है. येलो ओइली नाइट्रोसोअमाइन दिन्छ. सेकेन्डरी अमाइनले येलो ओइली नाइट्रोसोअमाइन दियो. प्राइमरी अमाइनले अल्कोहल दियो र टर्सरी अमाइनले के दिन्छ हेर त? नम्बर सी मा टर्सरी अमाइन. टर्सरी अमाइनले पनि रिएक्सन गर्छ. टर्सरी अमाइनले के दिन्छ भने सबैजनाले जान्नु पर्यो. R3N भनेको टर्सरी अमाइन हो. यसलाई HONO सँग रिएक्सन गर्यो भने HONO भनेको नाइट्रस एसिड हो. टर्सरी अमाइनको नाइट्रोजनमा भएको लोन पेयर अफ इलेक्ट्रोनले बेसको काम गर्छ. HONO नाइट्रस एसिडले एसिडको काम गर्छ र एसिडले बेसले एसिडबाट प्रोटोन तान्दिन्छ. यसले के बनाउँछ हेर त? R3NH मा के प्लस ONO मा के माइनस, जसलाई हामी के भन्छौं थाहा छ? जसलाई हामी भन्छौं नाइट्राइट सल्ट. के रे भन त? नाइट्राइट सल्ट. भनेपछि प्राइमरी अमाइनले के दिने? अल्कोहल दिने. सेकेन्डरी अमाइनले के दिने? नाइट्रोसोअमाइन दिने र टर्सरी अमाइनले के दिने? नाइट्राइट सल्ट दिने. यसरी हामी तीनटा अमाइन्स प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइनलाई छुटाउन सक्ने कि नसक्ने सक्ने. यो टेस्टको नाम के रहेछ त? नाइट्रस एसिड टेस्ट रहेछ. यसलाई हामी के भन्छौं रे? नाइट्रस एसिड टेस्ट. दिस इज कल्ड नाइट्रस एसिड टेस्ट. Is the test of primary, secondary and tertiary amines, and this test is useful to distinguish between primary, secondary and tertiary amines. सबैजनाले सम्झिनु पर्यो. Number next special reaction is Innsbruck test.
हिन्सबर्ग टेस्ट इज अ स्पेशल टेस्ट टु डिस्टिङ्ग्विस प्राइमेरी सेकेन्डरी एन्ड टर्सरी अमाइन्स। यो पनि स्पेशल टेस्टमै पर्छ। हिन्सबर्ग रिएजेन्ट भनेको के हो त? यो क्वेसन यसरी नै सोध्छ, हिन्सबर्ग रिएजेन्ट इज भनेर सोध्छ। रिएजेन्ट इज भन्यो भने बेन्जिन सल्फोनाइल क्लोराइड, बेन्जिन सल्फोनाइल क्लोराइड इज हिन्सबर्ग रिएजेन्ट। यो याद गर्नुपर्छ सबैजनाले। हिन्सबर्ग रिएजेन्ट के रहेछ त? बेन्जिन सल्फोनाइल क्लोराइड। थाहा पाइराख है, बेन्जिन सल्फोनाइल क्लोराइड इज हिन्सबर्ग रिएजेन्ट। जस्तै C6H5 S डबल बोन्ड O अनि यहाँ OH भएको भए यसको नाम हुन्थ्यो बेन्जिन सल्फोनिक एसिड। हेर त, SO3H भनेको बेन्जिन सल्फोनिक एसिड हुन्थ्यो। यो बेन्जिन सल्फोनिक एसिडबाट OH हटाएर यहाँ मैले के राखेको त? Cl राखेको। यो के भयो त? बेन्जिन सल्फोनाइल क्लोराइड भयो कि? यो हिन्सबर्ग रिएजेन्ट हो। हिन्सबर्ग रिएजेन्ट इज बेन्जिन सल्फोनाइल क्लोराइड। नम्बर ए मा 1 डिग्री अमाइन्सले कसरी रिएक्सन गर्छ हेरौँ न। 1 डिग्री अमाइन्सले हिन्सबर्ग रिएजेन्टसँग कसरी रिएक्सन गर्छ त हेरौँ एकचोटि। सबैजनाले हेर, C6H5 S डबल बोन्ड O Cl भनेको हिन्सबर्ग रिएजेन्ट भयो। यसलाई 1 डिग्री अमाइन्ससँग रिएक्सन गर्ने रे। 1 डिग्री अमाइन्ससँग रिएक्सन गर्ने हो भने हेर त, यहाँबाट HCl निकाल्दिने हो। 1 डिग्री अमाइन्स र हिन्सबर्ग रिएजेन्टबाट यसरी HCl निकाल्दियो भने के बाँकी रह्यो भन त? बाँकी रह्यो C6H5 S डबल बोन्ड O and H हार बाँकी रह्यो। हेर त, अमाइड पो बन्यो त। सल्फोनिक एसिडको अमाइडलाई सल्फोनमाइड भन्ने। SO2 NH2 भएको भए बेन्जिन सल्फोनमाइड हुन्थ्यो। तर NH2 नभएर NHR आयो भने चाहिँ R भनेको त N मा आएको छ भने चाहिँ R, N मा आएको R लाई त N भनेर लेख्नु पर्यो। N अल्काइल बेन्जिन सल्फोनमाइड, N अल्काइल बेन्जिन सल्फोनमाइड। दिस इज N अल्काइल बेन्जिन सल्फोनमाइड। यसको नाम हो N अल्काइल बेन्जिन सल्फोनमाइड। अनि N अल्काइल बेन्जिन सल्फोनमाइड KOH मा सोलुबल छ कि इन्सोलुबल छ भनेर सोध्यो। मैले जान्नै पर्छ KOH मा सोलुबल छ कि इन्सोलुबल छ भनेर जान्नको लागि KOH भनेको त बेस हो। बेसमा सोलुबल हुनको लागि त त्यो कम्पाउन्ड एसिड हुनु पर्यो। यो एसिड हो कि होइन कसरी थाहा पाउने? कुनै पनि कम्पाउन्ड एसिड हो कि होइन थाहा पाउनको लागि त्यो कम्पाउन्डमा NH र OH भन्ने ग्रुप छ कि छैन हेर्ने। OH र NH ग्रुप छ भने एसिड हो, छैन भने एसिड होइन। एकचोटि ध्यान दिएर हेर त, OH र NH ग्रुप छ भने त्यो एसिड हो, छैन भने एसिड होइन। अब यहाँ हेर त, N अल्काइल बेन्जिन सल्फोनमाइडमा NH भन्ने ग्रुप छ कि छैन? N अल्काइल बेन्जिन सल्फोनमाइडमा NH भन्ने ग्रुप छ कि छैन? NH भन्ने ग्रुप त छ नि त। छ भने यो एसिड हो कि होइन? हो। यो एसिड हो भने यसले KOH भन्ने बेससँग रिएक्सन गरेर, एसिडले बेससँग रिएक्सन गरेर सल्ट हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यसैलाई हामी सोलुबल भन्छौँ। भनेपछि प्राइमेरी अमाइनले के बनाउँदो रहेछ? N अल्काइल बेन्जिन सल्फोनमाइड बनाउँदो रहेछ, which is soluble in KOH भनेर सम्झिनु पर्यो। प्राइमेरी अमाइन्सले के बनाउने रे? N अल्काइल बेन्जिन सल्फोनमाइड which is soluble in KOH। यसरी सम्झिनु पर्यो। नम्बर बी मा हेर त, सेकेन्डरी अमाइनले के बनाउँछ? सबैजनाले हेर त, सेकेन्डरी अमाइनले के बनाउँछ हेरौँ। त्यही तरिकाले रिएक्सन गर्ने हो, अरू केही फरकै छैन। सेकेन्डरी अमाइनको रिएक्सन पनि प्राइमेरीको जस्तै गरेर गर्न सक्छौ है। जस्तै C6H5 SO2 Cl बेन्जिन सल्फोनाइल क्लोराइड भयो। यसलाई सेकेन्डरी अमाइन्स भनेपछि त एउटा हाइड्रोजन त छ, एटलिस्ट एउटा हाइड्रोजन छ भने योसँग रिएक्सन गर्ने। HCl निकाल्देऊ। निकाल्दिसकेपछि जे प्रोडक्ट बन्यो त्यो लेख। C6H5 S डबल बोन्ड O and R2 भयो। यसको नाम के भयो? NN डाइअल्काइल बेन्जिन सल्फोनमाइड भयो। NN डाइअल्काइल बेन्जिन सल्फोनमाइड, बेन्जिन सल्फोनमाइड। NN डाइअल्काइल बेन्जिन सल्फोनमाइडलाई KOH मा राख्यो भने सोलुबल हुन्छ कि इन्सोलुबल हुन्छ? भेरी सिम्पल, इन्सोलुबल हुन्छ, किनभने H छैन, एसिडै होइन भने। एसिड होइन भने बेससँग सोलुबल हुन्छ त? हुँदैन, भन्छ इन्सोलुबल भयो। ल हेर, सेकेन्डरी अमाइन्सले बनायो भयो इन्सोलुबल, प्राइमेरी अमाइन्स भयो सोलुबल। टर्सरी अमाइन्समा के हुन्छ एकचोटि हेर्देऊ न। 3 डिग्री अमाइन्समा के हुन्छ होला? 3 डिग्री अमाइन्ससँग त एउटा पनि हाइड्रोजनै छैन। 3 डिग्री अमाइन्स भने SO2 Cl ले RnRr सँग रिएक्सन गर्यो भने रिएक्सन गर्दैन, किनभने हाइड्रोजनै छैन, नो रिएक्सन। भन्छ टर्सरी अमाइन नो रिएक्सन, सेकेन्डरी अमाइन इन्सोलुबल, प्राइमेरी अमाइन सोलुबल। सो तीनटा अमाइन्सले डिफरेन्ट नेचरको रिएक्सन दियो भने
तीनटा अमाइन्सलाई हामी सेपरेट गर्न सक्यौँ कि सकेनौँ? सक्यौँ। टेस्टको नाम हो हिन्सबर्ग टेस्ट। यसलाई हामी के भन्छौँ रे? हिन्सबर्ग टेस्ट भन्छौँ। एन्ड द स्पेशल टेस्ट इज युज्ड टु डिस्टिङ्ग्विस बिट्विन प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अमाइन्स। यसलाई हामी के भन्ने रे? हिन्सबर्ग टेस्ट। हिन्सबर्ग टेस्ट इज युज्ड टु डिस्टिङ्ग्विस बिट्विन प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अमाइन्स। ल सो अब लास्ट एउटा टेस्ट जानु अझै आजलाई एकछिन अझै एउटा टेस्ट जानौँ जुन कलेजमा मस्तसँग पढाएको थियो। नम्बर नेक्स्ट इज भेरी भेरी स्पेसल टेस्ट जसलाई हामी हफम्यान्स टेस्ट भन्छौँ। तिमीहरूले कलेजमा यो भिक्टोरिया टेस्ट भन्ने र हफम्यान्स टेस्ट भन्ने त यति मजाले पढाएको छौ नि, यो नजान्ने मान्छे त कोही छैन होला सायद। हफम्यान्स टेस्टमा हफम्यान्स रिएजेन्ट के हो? यी बिर्सियो भने त बर्बाद हुन्छ है। रिएजेन्ट इज भन्यो भने इट इज डाइथाइल अक्जालेट। डाइथाइल अक्जालेट हो रिएजेन्ट चाहिँ। COO C2H5 C2H5 तल पनि COO C2H5 दिस इज डाइथाइल अक्जालेट। यसलाई हामी हफम्यान्स रिएजेन्ट भन्छौँ है। दिस इज हफम्यान्स रिएजेन्ट। नम्बर ए मा 1 डिग्री अमाइनले के बनाउँछ? 1 डिग्री अमाइनमा यसको रिएक्सन लेखेर बस्दिन तिमीहरूले कलेजमा अस्ति भर्खर कण्ठ गराएको छौ। 1 डिग्री अमाइनले के बनाउँछ? 1 डिग्री अमाइन्स फर्म्स सोलिड अक्सामाइड। सोलिड अक्सामाइड बनाउँछ है। 2 डिग्री अमाइनले के बनाउँछ? 2 डिग्री अमाइनले लिक्विड अक्जामिक इस्टर बनाउँछ। लिक्विड अक्जामिक इस्टर बनाउँछ भने 3 डिग्री अमाइनले के बनाउँछ? नो रिएक्सन। 3 डिग्री अमाइनले नो रिएक्सन। यो त याद छ होला नि सबैजनालाई। 1 डिग्री अमाइन फर्म्स सोलिड अक्सामाइड, 2 डिग्री अमाइन्स फर्म्स लिक्विड अक्सामिक इस्टर, 3 डिग्री अमाइन्स नो रिएक्सन। म यसलाई लेखेर बस्दिनँ किनभने तिमीहरू आफै जान्नु पर्यो। 1 डिग्री अमाइन्स सोलिड अक्सामाइड, 2 डिग्री अमाइन्स लिक्विड अक्सामिक इस्टर एन्ड 3 डिग्री अमाइन्स नो रिएक्सन्स। यो टेस्टलाई हामी हफम्यान्स टेस्ट भन्छौँ। यसबाट पनि हामी प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइन्स छुटाउन सक्छौँ। दिस टेस्ट इज अल्सो युजफुल टु डिस्टिङ्ग्विस प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अमाइन्स। यसरी सम्झिनु पर्यो। कुरा बुझिन्छ? ल दिस अल अबाउट डिफ्रेन्ट स्पेशल रिएक्सन्स। अब बाँकी रहेको रिएक्सन्सहरू आई विल एक्सप्लेन इन क्वेसन आन्सर डिस्कसन सेक्सन है। क्वेसन आन्सर डिस्कसन सेक्सन भनेको क्वाड सेसन भन्छु म त्यसलाई। त्यसमा म सबै पार्टहरूको एक एकवटा क्वेसन एटलिस्ट सबै रिएक्सनको एक एकवटा क्वेसन गराएर म त्यसमा तिमीहरूलाई एक्सप्लेन गर्छु है। ल ओके, इफ यु हेभ एनी प्रब्लम सिओनले ह्यान्ड रेज गरेछ। ल भन त बाबु के हो तिमीलाई के प्रब्लम भयो भन? सर एकचोटि सबै स्लाइड देखाइदिनु न। सबै स्लाइड देखाइदिनु भन्दैछ तिमी किन पछि आयौ? यति धेरै स्लाइड लेखेको छु त्यो सबै स्लाइड देखाएर तिमीले स्क्रिनसट लिन पनि भ्याउँदैनौ। त्यति धेरै छ आज पढेको। ओके सानियाले के भन्दैछ? सानिया के भयो भन? ल सर बीचको स्लाइड देखाइदिनु न। ओ अर्कोले पनि त्यही भन्दैछ। ल सर नेट गएको थियो। यहाँबाट पनि सुरु गर्दैछु, अलिकति ठुलो बनाउँछु अझै। ल तिमीहरू फटाफट स्क्रिनसट लियो। म एउटा ठाउँलाई जम्मा 3 सेकेन्ड अडाउँछु, 4 सेकेन्ड अडाउँछु। तिमीहरू 4 सेकेन्ड स्क्रिनसट लिने। हुन्छ सर।